Good afternoon to everyone. It's me Arun Kumar Kushwaha, and today I am here by taking class 12 compulsory English literature section 1 act play The Bull, and The Bull 1 act play has been written by here भीम निधि तिवारी। जुन आजको यो द बुल 1 act प्ले छ जसको राइटर भीम निधि तिवारी हुनुहुन्छ अनि उहाँको डेट अफ बर्थ 1911 and death year 1973. He is a well-known poet, story writer and dramatist from Nepal. उहाँ एउटा कवि पनि र स्टोरी राइटर र साथसाथमा नाटककार पनि हुनुहुन्छ अनि उहाँ चाहिँ ही बिलोङ्स टु नेपाल। अनि सबभन्दा पहिला जुन यो द बुल छ 1 act प्ले, यसमा सबभन्दा पहिला जहिले पनि लिटरेचरको पार्टमा स्टोरीको हामी कुरा गर्छौँ, ड्रामाको कुरा गर्छौँ, त्यसमा क्यारेक्टर चाहिँ हुन्छ। बिना क्यारेक्टर्सको यो चाहिँ हाम्रो जुन यसको क्यारेक्टरिस्ट भन्छ विशेषता 1 act प्लेको, त सबभन्दा पहिलो विशेषता के हो, यसमा क्यारेक्टर्सहरू रहन्छ, पात्रहरू रहन्छ। बिना पात्रको स्टोरी चाहिँ यहाँ हुन सक्दैन, न 1 act प्ले हुन सक्दैन, यो डायलगको फर्ममा रहन्छ। अब हेरौँ यसको मेन चाहिँ यहाँ क्यारेक्टर्स रणबहादुर शाह को छ। यहाँ रणबहादुर शाह जो चाहिँ किङ हुनुहुन्छ 23 इयर्स ओल्ड अनि उहाँ चाहिँ पृथ्वीनारायण शाहको ग्रान्डसन पर्नुहुन्छ को रणबहादुर शाह। अब हेरौँ हामीले यसमा चाहिँ उसको यहाँ डेथ चाहिँ 1854 मा पनि भएको कुरा यसमा छ। अब लक्ष्मीनारायण दाहाल यो जुन द किङ हाम्रो नेपालकै कुरा छ, यसमा एकदम रियालिटी कुरालाई यथार्थलाई यसमा चित्रण गरेको छ, डिपिक्ट गरेको छ। जुन रणबहादुर शाह हामी जब यहाँ राजाहरूको जब हिस्ट्री हामी जब पढ्छौँ, त्यसमा रणबहादुर शाहको चाहिँ त्यसमा नाम आउने गरेको छ। त्यसमा चाहिँ हामी हेर्न सक्छौँ कि यसमा चाहिँ को छ। त सबभन्दा पहिला यदि हामी शाह वंशीयको कुरा गर्यो भने त्यसमा चाहिँ पहिला को आउँछ, पृथ्वीनारायण शाह, जो चाहिँ देशलाई एकीकरण गरेर 1825 मा काठमाडौँको जुन नेपालको राजधानी काठमाडौँ चाहिँ तोक्नु भएको थियो। उहाँकै चाहिँ ग्रान्डसन चाहिँ को हुनुहुन्छ, यहाँ रणबहादुर शाह। अब हामी हेर्छौँ अर्को चाहिँ यसमा को हुनुहुन्छ, लक्ष्मीनारायण दाहाल। को हो, लक्ष्मीनारायण दाहाल। अब लक्ष्मीनारायण दाहालको कुरा गर्दाखेरि लक्ष्मीनारायण दाहाल चाहिँ जैसी अथवा सुबेदार अचलाई अर्को चाहिँ उहाँ समारुजु कम्पनी बिचारी अफ द इटा चपाली, बिचारी भनेको मतलब एउटा मुन्सीको रूपमा काम गर्नुहुन्थ्यो एन्ड एउटा बुल डङ्डर पनि हुनुहुन्छ। बुल डङ्डरको मतलब यो एनिमल्सको यो साँडै जो छ, साँड जुन त्यसको चाहिँ एउटा डङ्डर पनि हुन्छ अराउन्ड 40 इयर्स। अनि उसको चाहिँ यहाँ मोर देन 2, 3, 4 चाहिँ यसमा चाहिँ उहाँले बिए गर्नुभएको छ एन्ड हि इज प्लानिङ टु गेट म्यारी टु अनदर, अर्को बिए गर्न पनि उहाँ रेडी हुनुहुन्छ। अनि त्यसपछि यहाँ छ अर्को कुरा को छ, यहाँ जितमन भनेको मतलब काउहर्ड, जुन गोठालो जुन यो गाई भैँसीहरूलाई जुन रेखदेख गर्ने व्यक्ति जितमन, र एकजना अझ को छ, जितमन पछि एकजना अर्को छ यहाँ गोरे। जितमन पछि के छ, जितमन पछि छ यहाँ
हाम्रो गोरे। अब गोरेको बारेमा यो दुवैजना चाहिँ के हो, जितमन र गोरे दुवैजना काउ हर्ड हो। अनि त्यसपछि चाहिँ यहाँ एउटा द बुल छ। द बुलको मतलब यसको नाम के छ, यसमा माले, उसको चाहिँ माले चाहिँ यहाँ चाहिँ उसकै सेरोफेरोमा रहेर चाहिँ यो 1 एक्ट प्लेको यसमा कुरा गरेको छ। दुईजना चाहिँ यहाँ के भयो, गाई बस्तुहरूलाई हेर्ने काउ हर्ड। त्यसपछि चाहिँ यहाँ एउटा चाहिँ डक्टर भयो। अनि मेन कुरा चाहिँ यसमा के छ, रणबहादुर शाह। काउ हर्डको मतलब के हुन्छ, ग्वाला, जो चाहिँ चराउने व्यक्ति, रेखदेख गर्ने व्यक्ति। अब यसको हामी के हेर्छौँ, यसको सेटिङ हेरौँ। सेटिङको मतलब टाइम एन्ड प्लेस, कबको यो कुरा हो, कुन बेलाको हो, कुन ठाउँको हो। त सबभन्दा पहिला सेटिङमा हेर्दाखेरि यसमा सिन 1, सिन 2 र सिन 3 छ। सिन 1, सिन 2 र सिन 3 छ। अब यसमा कुरा गर्दाखेरि सिन 1 चाहिँ प्लेस कहाँको हो, प्लेस यार्ड। यार्डको मतलब आँगनको जुन कुरा हुन्छ। टाइम एकदम बिहानकै हो, डाउनको हो। अनि मन्थ कुन महिनाको, आश्विन इन 1854। त्यो बेला चाहिँ किङ रणबहादुरको चाहिँ डेथभन्दा पहिलाको कुरा यहाँ छ, 1854। जो चाहिँ एउटा गाई बस्तु पाल्नमा, चराउनमा होइन, राख्नको लागि एकदम फाउन्ड हुनुहुन्थ्यो। हि इज द फाउन्ड अफ रियरिङ द एनिमल्स, 4 फुटेड एनिमल्स। अब यहाँ सिन 2मा के भएको छ, सिन 1मा चाहिँ त्यो बेलाको छ। सिन 2मा हामी बुकमा पनि दिएको छ, सिन 1, सिन 2 र सिन 3। अनि इक्जाममा कुनै बेला सोध्छ, वाट इज द मेन समरी अफ द सिन 1, वाट इज द मेन समरी अफ द सिन 2, वाट इज द मेन समरी अफ द हियर सिन 3, अथवा समराइज द सिन 3, समराइज द सिन 2। त त्यसमा हामीले सिन 1 कहाँबाट स्टोरी सुरु भएको छ र केमा इन्ड भएको छ, फेरि सिन 1 केमा सुरु भएको छ, सिन 2 सिन केमा इन्ड भएको छ, सिन 3 कब स्टार्ट भएको छ र कब इन्डिङ भएको छ, कुरा पनि हामीले बुझेर चाहिँ बुक पढ्नुपर्ने हो। अब चाहिँ सिन 1मा चाहिँ प्लेस चाहिँ यार्डबाट सुरु भएको छ। अनि सिन 2 अ कोर्ट यार्ड अफ द बसन्तपुर प्यालेस, बसन्तपुर प्यालेसबाट चाहिँ सुरु भएको छ। अनि सिन 3 चाहिँ काउ सेड एट ठुलो गौचारा, जहाँ चाहिँ गाईहरू राख्ने जुन ठाउँ रहन्छ, जुन चाहिँ गौचारा छ, जुन ठुलो गौचारा, त्यहाँको चाहिँ सिन 3 छ। अब यसमा अब हामी हेर्छौँ कि कुन कुन कुरा कहाँको दिएको छ अनि कसरी सुरु भएको छ यो 1 एक्ट प्ले। काउ यहाँ के छ, काउ सेडको मतलब के हुन्छ, गौशाला। काउ सेडको मतलब के हुन्छ, गौशाला। अब हेरौँ, सबभन्दा पहिला यसको इन्टरप्रिटेसन हामी हेरौँ कि यसलाई स्टोरी, यो 1 एक्ट प्लेलाई कसरी इन्टरप्रिटेसन गरेको छ। त्यसमा सबभन्दा पहिला हेराएको छ, पावरफुल डिपिक्सन्स अफ अ फ्युडल सिस्टम अफ द टाइम। त्यो बेलाको जुन सामन्तवादी जुन कुरा छ यहाँ, त्यो कुरालाई हेरेको छ। फ्युडलिजमको मतलब के हुन्छ, अ सोसल सिस्टम इन विच पिपल वर गिभन ल्यान्ड एन्ड प्रोटेक्सन्स बाई अ नोबेलम्यान एन्ड ह्याड टु वर्क एन्ड फाइट फर हिम इन रिटर्न। के हुन्छ, सामन्तीहरू के गरेको हुन्छ, काममा लगाएको हुन्छ व्यक्तिहरूलाई, व्यक्तिहरूसँग मात्र काम गराएको हुन्छ र त्यसको चाहिँ रिटर्न चाहिँ त्यो व्यक्तिहरू काम गर्छ र त्यसको जे जति पनि रिटर्न र प्रफिट हुन्छ त्यो ठुला बडा मान्छेकै नजिकमा फेरि त्यो रिटर्न जान्छ। त्यसपछि यसमा हेराएको छ अपरेसनको मतलब के हुन्छ, इल ट्रिटमेन्ट, दमन गरेको हुन्छ। डोमिनेसनको मतलब वर्चस्व अथवा हावी भएको कुरा हेराएको छ यसमा। र डिह्युमनाइजेसनको मतलब अमानवीय व्यवहार अफ अ कमन पिपल। त्यसपछि हेराएको छ एनिमल्स अफ द फ्युडल लर्ड्स, जुन चाहिँ एनिमल्स अफ द फ्युडल लर्ड्स एउटा चाहिँ के भएको छ, एउटा सामन्तपति। एनिमल्स अफ फ्युडल लर्ड्स ह्याड मोर डिग्निटी देन अर्डिनरी पिपल। अर्डिनरीको मतलब साधारण व्यक्तिभन्दा बढी। यसमा एनिमल्सको कुरालाई बढी चाहिँ मान मर्यादा र रेस्पेक्ट पाएको कुरालाई हेराएको छ। अर्को दिएछ यसमा इन्स्लेभमेन्ट। इन्स्लेभमेन्टको मतलब इन्स्लेभमेन्ट अफ किङ सर्भेन्ट्स, दासत्व,
दासत्वको मतलब के हुन्छ एउटा दासको रूपमा एउटा नोकरको रूपमा जुन राजाको चाहिँ व्यक्तिहरू छ यहाँ नोकरहरू। अर्को छ डोमिनेसन। डोमिनेसनको मतलब के हुन्छ शासन गरेको छ अफ लोवर क्लासेस। कुन क्लासको तलब वर्गको व्यक्तिहरूको माथि शासन गरेको छ कोबाट बाई हायर वन्स। बाई हायर वन्सको मतलब के हुन्छ जो चाहिँ एकदम माथिल्लो पदमा छ जो चाहिँ एकदम चाहिँ ठुलो व्यक्ति छ उनीहरूले चाहिँ जुन राजाहरूले भयो त्यो चाहिँ कसरी सानो व्यक्तिहरूलाई हेपेको कुरा शासन उनीहरू मात्रै शासन गरेको कुरा हेराएको छ। द रिलेसनसिप बिट्विन रुलर्स एन्ड सब्जेक्ट्स। सब्जेक्ट्सको मतलब के हुन्छ यसमा प्रजा प्रजा जनता त्यो देशको चाहिँ व्यक्तिहरूलाई कुरा गरेको छ। अब हामी तल यसमा सबभन्दा पहिला अब हामी यहाँ लाइन बाई लाइन हामी यसको एक्सप्लेन गर्दै जान्छौँ। सबभन्दा पहिला यहाँ कुरा गरेको छ समरीको कुरा गर्दाखेरि द बुल इज अ वन नाइट प्ले व्हिच हैज बीन रिटेन बाई फेमस नेपाली पोएट। कोद्वारा लेखिएको छ फेमस नेपाली पोएट एन्ड ड्रामेटिस्ट भीमनिधि तिवारी हु वाज बर्न इन 1911 एन्ड डेथ इयर 1937। The play shows the strong love of रन बहादुर शाह जुन रन बहादुर शाहको एकदम ठुलो माया ममता शौक थियो टुवार्ड्स द 4-footed एनिमल्स। यसको मतलब के हुन्छ ही वाज फन्ड अफ बुल्स। ही वाज फन्ड अफ बुल्स अथवा यसमा हामी अझ नोट एउटा के गर्न सक्छौँ ही वाज फन्ड अफ रियरिङ। रियरिङको मतलब पालन पोषण गर्नु। रियरिङ 4-footed एनिमल्स। कुन एनिमल्स 4-footed एनिमल्स। एनिमल्सलाई राख्नमा पाल्नमा चाहिँ उहाँको धेरै इन्ट्रेस्ट थियो। दि प्ले REAR इन्जिनियरिङको मतलब पाल्नु। दि प्ले मेक्स अ सटायर। सटायरको मतलब एक किसिमको व्यङ्ग्य रूपमा गरेको छ अन द फ्युडल सिस्टम। अन द फ्युडल सिस्टमको जो सामन्तवादीहरू छ जो चाहिँ एकदम माथिल्लो वर्गको जो व्यक्तिहरू छ त्यो उनीहरूको व्हिच डिह्युमनाइजेज ह्युमन बिङ्स जो चाहिँ ह्युमन व्यक्तिलाई एउटा के गरेको छ कि जस्तै ह्युमन बिङको केही पनि यसमा अस्तित्वलाई नै हेराएको छैन। ह्युमन बिङभन्दा बढी चाहिँ यसमा के गरेको छ एनिमल्सहरूमा फोकस गरेको छ अमानुषिक जस्तै अमानवीय। ह्युमनको मतलब के हुन्छ मान्छेसँग ह्युमन बिङ त्यसमा डिह्युमनाइजको मतलब अमानवीय व्यवहार गरेको छ इन द 18th सेन्चुरीको कुरा गरेको हो। मैले के भने यसमा 1854को कुरा यो हो घटना। दि प्ले टर्न्स अराउन्ड द डेथ अफ किङ रन बहादुर बुल। अनि जुन यो स्टोरीको मेन फोकस यसमा के गरेको छ जुन चाहिँ यसमा हेरौँ हाम्रो मेन फोकस के छ यहाँ हामी हेर्न सक्छौँ द डेथ अफ रन बहादुर बुल्स। जुन रन बहादुरको एउटा बुल थियो त्यो गाई त धेरै थियो तर त्यसमा एउटा बुल जुन थियो तर साँढे थियो उसको नाम माले थियो उसको जुन डेथ भएको छ त्यो कन्डिसनलाई हेराएको छ त्यो अवस्थालाई हेराएको छ। एन्ड द पेनिक कन्डिसन। पेनिकको मतलब एकदम दयनीय सिचुएसन जुन छ एकदम चाहिँ पेनिक सिचुएसन्स। पेनिकको मतलब के हुन्छ एकदम घबराड्ना अनि अथवा घबराहट जुन एउटा आतंक खलबली के हुन्छ यहाँ पेनिकको मतलब के छ एउटा खलबली जस्तो छ के छ यसमा हाम्रो एउटा पेनिकको मतलब के हुन्छ घबराहट। घबराहट अथवा त्यसको अर्को मिनिङ हेऱ्यो भने हामी के हुन्छ एकदम चाहिँ आतंक जस्तो हुनु एकदम डराउनु। कन्डिसन अफ द बुल डङ्डर को घबराहटमा छ बुल डङ्डर किनभने यहाँ डेथ भएको छ जुन किङ रन बहादुरको जुन बुल थियो अनि त्यसकारण डङ्डर को थियो लक्ष्मीनारायण दाहाल ऊ एकदम डरिसकेको छ। एन्ड काउ हर्स अनि जो दुईवटा ग्वाला जो चाहिँ गाईको रेखदेख गर्नेवाला थिए
त्यो चाहिँ डेथ भइसकेपछि यहाँ तीनजनाको हालत एकदम चाहिँ के छ, बेहाल भइसकेको छ। द सेटिङ अफ द प्ले इज द यार्ड अफ लक्ष्मीनारायण। अब कहाँको यार्ड? सबभन्दा पहिला यहाँ जब त्यो गोरु मरेको छ, जब बुल मरेको छ, त जुन चाहिँ उसको प्राङ्गणमा, कसको प्राङ्गणमा? यो दुवैजना उसको आँगनमा। यार्डको मतलब के हुन्छ? कसको आँगनको कुरा गरेको छ? यार्ड अफ लक्ष्मीनारायण। सबभन्दा पहिला यिनीहरू लक्ष्मीनारायणको चाहिँ यहाँ फर्स्ट सिन सुरु भएको छ। इट टेक्स प्लेस एट डाउन, एकदम चाहिँ बिहानैको कुरा छ। यार्डको मतलब के हुन्छ? यहाँ मिनिङ लेख्दै जाऊ। यार्डको मतलब के हुन्छ? कहाँ मैले थिएँ? द यार्ड। यार्डको मतलब जुन आँगनको कुरा छ, कसको? लक्ष्मीनारायणको आँगनको कुरा छ। एन्ड इट टेक्स प्लेस एट डाउन। डाउनको मतलब एकदम बिहानै इन द मन्थ अफ आश्विन अफ 1854 विक्रम सम्बन्ध। द टु काउ हर्ड्स गोरे एन्ड जितमन। यहाँ दुईजनाको चाहिँ गोरे एन्ड जितमन अराइभ्ड। सबभन्दा पहिला ऊ बिहानै पुग्छ दुवैजना। दे आर फिलिङ सो नर्भस एन्ड वरिड। वाट वाज द रिजन? यहाँ उनीहरू के भएको छ? सो नर्भस एन्ड वरिड। दे कम देयर टु इन्फर्म। अनि उनीहरू के गर्न आएको छ त्यहाँ इन्फर्मको मतलब चाहिँ यहाँ जानकारी दिन आएको छ। दे कम देयर टु इन्फर्म अबाउट द डेथ अफ द बुल अफ द किङ रणबहादुर शाह। किङ रणबहादुर शाहको जुन चाहिँ बुल थियो त्यसको डेथ भएको कुरा जानकारी दिन आएको छ। लक्ष्मी, जितमान एन्ड गोरे, अब तिनटैजना आर ओल भेरी ओरिड अबाउट द पोसिबल पनिसमेन्ट। अब उनीहरू के सोच्न थाले कि अब हाम्रो चाहिँ यस्तो सजाय पनिसमेन्ट हामी पाउन सक्छौँ। किनभने माले सर, उनीहरू मालेलाई एउटा सरको रूपमा पनि सम्बोधन गरेको छ डरले। अनि त्यस बापत हामीले पनिसमेन्ट कोबाट पाउँछ? किङ रणबहादुर शाहबाट। ही क्यान इभन गिभ देम द डेथ पेनाल्टी। डेथ पेनाल्टीको मतलब के छ? यहाँ मृत्युको पनि पेनाल्टी, सजाय, दण्ड पाउन, मृत्यु समेत चाहिँ यहाँ सजाय पाउन सकिन्छ। यति उनीहरू घबराहट छ। लक्ष्मी इज एफ्रेड अफ सेभिङ देम फ्रम द ह्यापनिङ। लक्ष्मी इज एफ्रेड अफ सेभिङ देम फ्रम द ह्यापनिङ। गोरे एक्सप्लेन्स द्याट द बुल डाइड। अनि गोरेले के एक्सप्लेन गरेको छ? गोरे एक्सप्लेन्स द्याट बुल डाइड बिकज इट डिड नट गेट इनफ फुड। कि बुलले चाहिँ मरिसकेछ किनभने इट डिड नट गेट इनफ फुड, उसले बढी ग्रास खानाको मतलब प्रशस्त मात्रामा पाएको छैन। एन्ड कुड नट डाइजेस्टको मतलब त्यो पचाउन सकेको छैन, डाइजेस्ट हुन सकेको छैन। के? राइस, जुन चाहिँ चामलको रूपमा जुन धान त्यहाँ छ त्यो ग्रासमा, त्यो चाहिँ पचाउन सकेको छैन। अनि त्यसपछि चाहिँ यहाँ एन्ड कुड नट डाइजेस्टको मतलब पचाउन सकेको छैन। एन्ड सोप अफ स्प्लिट ग्राम। अनि जुन चाहिँ स्प्लिट ग्राम थियो त्यसलाई पनि चाहिँ स्प्लिट के छ? सोप अफ स्प्लिट ग्राम जुन चाहिँ यहाँ त्यसको टुक्राहरू जुन त्यो सबै कुराहरू थिए, त्यसको सुपहरू, चना, ग्रामको मतलब के? जुन चनाको सुपहरू, जुन टुक्राहरू छ त्यसलाई पचाउन सकेको छैन। लक्ष्मी सजेस्ट। अब लक्ष्मीले के सल्लाह दिइरहेछ? सुझाव। गोरे एन्ड जितमन नट टेल द बुल हेज डाइड। अनि के भनेको छ कि तिमीहरू नभने कि बुल मरेको कुरा, तिमीहरूले भन्नु छैन कि बुल मरेको छ भन्ने कुरालाई। ही अल्सो सेज देम टु गो टु द बुल। अनि के भनेको छ? उसले लक्ष्मीनारायणले के भनेको छ? ऊ दुवैजनालाई गो टु द बुलनिर तिमीहरू जाऊ एन्ड केयर फर इट एन्ड गो टु द प्यालेस। अनि उनीहरूलाई पहिला के भनिदिएको छ? तिमीहरू चाहिँ त्यो गौशालामा जाऊ र दुवैजना रेखदेख गर। अनि म चाहिँ कहाँ गरेको छु? एन्ड देन ही गो टु द प्यालेसको मतलब दरबारमा टु टेल अबाउट द
इलनेसको मतलब बिरामी पर्नु, सिकनेस पर्नु। जुन बुल मरेको छैन उसले के इन्फर्म गर्न गएको छ कि बुलले मरेको छैन, बुललाई सन्चो छैन, बुललाई बिमारी परेको छ, उसलाई सन्चो छैन। त्यो कुरा चाहिँ इन्फर्म गर्न लक्ष्मीनारायणले चाहिँ कहाँ गएको छ, प्यालेसमा। यो चाहिँ अब हाम्रो अब सिनहरू अर्को स्टार्ट हुन्छ। लक्ष्मी रिचेज द कोर्ट यार्ड। भर्खर मैले यहाँ भनेको थिएँ नि कि सेकेन्ड सिन चाहिँ हाम्रो सुरु भएको छ रिचेज द कोर्ट यार्ड अफ बसन्तपुर। कहाँ, जुन पहिला बसन्तपुर दरबार हुन्थे जहाँ राजाहरू बस्दथे, त्यहाँको कुरा अब लक्ष्मीनारायणले कहाँ पुगेको छ, अब चाहिँ जहाँ चाहिँ को बसेको छ, रणबहादुरले। अब रणबहादुर जुन राजाले बसेको आँगन उसको चाहिँ दरबारमा पुगेको छ। एन्ड टु इन्फर्म अबाउट द इल हेल्थ। के भनेको छ, उसको इल हेल्थ छ, उसलाई सन्चो छैन। कसलाई, मालेश्वरलाई। कसलाई, मालेलाई। जुन उसको बुल थियो त्यो अस्वस्थ्य छ। इलको मतलब के हुन्छ, अस्वस्थ्य छ, उसलाई सन्चो छैन, ऊ चाहिँ के छ, अस्वस्थ्य छ। एन्ड लक्ष्मी बौ डाउनको मतलब तल झुकेर चाहिँ के गरेको छ, किङलाई विथ फुल रेस्पेक्ट अटरिङ स्वस्ति एन्ड इन्फर्म्स हिम द्याट द बुल इज इल। बुल चाहिँ के छ, इल छ, एकदम चाहिँ ऊ अस्वस्थ्य भइसकेछ। इन्स्टेड अफ सेयिङ, तर त्यहाँ यो भनेको छैन कि बुल हेज डाइड। त्यो भन्नुको सट्टामा के भनेको छ, ऊ अस्वस्थ्य छ। हि सेज, अझ के भनिरहेछ, द बुल डज नट वेक। बुलले चाहिँ उठ्न सकिरहेको छैन। एन्ड इट ब्रेकफास्ट, अनि खाना खान सकिरहेको छैन। हि डज नट स्पिक अर मुभ, न बोलिरहेको छ न हिँडिरहेको छ। हि इज स्लिपिङ एज इफ हि इज रिल्याक्स। ऊ चाहिँ उठ्न सकिरहेको छैन, न खाइरहेको छ, ऊ चाहिँ एकदम स्लिपिङ गरिरहेछ। कसरी कि लागिरहेछ, ऊ रिल्याक्स गरिरहेको छ। लक्ष्मी डिस्क्राइब्स द गुड ह्याबिट्स। लक्ष्मी डिस्क्राइब्स द गुड ह्याबिट्स अफ द बुल। उसको गुड ह्याबिटलाई पनि यहाँ एक्सप्लेन गरेको छ यसले, गुड ह्याबिट्सलाई। एन्ड प्रपोजेज टु बी टेकेन, अनि प्रपोजेज के गरेको रहेछस्, के प्रस्ताव राखिरहेछस् यहाँ लक्ष्मीनारायणले, टु टेकेन टु द हिल। उसलाई कहाँ लाग्नको लागि, हिलको मतलब पहाडतिर। मेन कुरा यहाँ के भनिरहेछस् कि उसले के प्रपोज गरिरहेछस्, के प्रस्ताव राखिरहेछस् कि सबभन्दा राम्रो हुन्छ। के राम्रो हुन्छ, जुन चाहिँ यो बुल छ ऊ अस्वस्थ्य छ, उसलाई हामीले कतातिर लाग्नुपर्छ, पहाडतिर चाहिँ गएर राख्दाखेरि हिल द हेल्थ अफ द बुल, उसको स्वास्थ्यको लागि, उसको बुलको स्वास्थ्यको लागि चाहिँ एकदम राम्रो हुन्छ। कता, पहाडतिर लग्यो भने एकदम राम्रो हुन्छ। ड्यु टु क्लाइमेट चेन्ज, अनि क्लाइमेट चेन्जको कारणले देन द किङ हिमसेल्फ वान्ट्स टु चेक द बुल्स कन्डिसन्स। चाहिँ के भएको छ, किङले चाहिँ आफै एकचोटि चेक गर्नको लागि बुलको कन्डिसन अनि सोचिरहेको छ। सबभन्दा त पहिला भनेको छ राजाले, ल ठिक छ उसलाई चाहिँ पहाडतिर नै लग। तर एकछिन पछि नै जब यो जान लागेको छ लक्ष्मीनारायणले त्यो काउ सेडतिर, त यो फेरि भनेको छैन जस्ट स्टप देयर अनि आई विल गो देयर। त्यसपछि चाहिँ यो किङले आफै चाहिँ चेक गर्न चाहिरहेको छ कन्डिसन एन्ड गोज टु द काउ सेड। कता, काउ सेडतिर जान चाहिरहेको छ, एट ठुलो गौचारा। अन द प्लान क्विनको मतलब के हुन्छ यहाँ, उसले चाहिँ आफ्नो जे जति पनि जुन पाल्की हुन्छ जुन जानको लागि, एन्ड प्लान क्विन विथ अ कन्भोय,
अनि यो प्लान्कोइनको चाहिँ यहाँ हेरौँ जुन PALANQUIN यो चाहिँ एउटा भर्ब हो। यसको मिनिङ चाहिँ हाम्रो पाल के हुन्छ। अब यसलाई हामी यसको प्रोनाउन्सिएसन के हुन्छ पालनकिन। अनि त्यसपछि उही त कन्भोयको मतलब के हुन्छ एकदम पुरा दलबललाई लिएर चाहिँ हिँडिरहेको जापान जे जति पनि सेनाहरू छ त्यो रक्षा दलहरू त्यो सबलाई लिएर हिँडिरहेको छ कन्भोय। बिफोर द किङ रिचेज देयर जितवन एन्ड गोरे वेट डिस्परेटली। अनि चाहिँ उनीहरू जबसम्म यहाँ लक्ष्मीनारायणलाई आएको छ इन्फर्म गर्न, जबसम्म त्यहाँ दुवैजना बसेर चाहिँ आफ्नो बच्नको लागि आफ्नो भाग्नको लागि उनीहरू पनि उपाय सोचिरहेको छ कि अब हामीले के गर्दा चाहिँ हामी कसरी बाँच्छौँ त्यो कुरामा उनीहरू लागेको छ। एकदम चाहिँ अत्यावश्यकपूर्वक आशाहीन भएर उनीहरू चाहिँ एकदम डेस्परेटली चाहिँ उनीहरू यो कुरा सुनिरहेछ। अनि वेटमा छ डिस्परेटली टु हियर द डिसिजन अफ द किङ। राजाको जुन के चाहिँ उसको डिसिजन के हुन्छ निर्णय के हुन्छ त्यो कुराको वेटमा यिनीहरू बसिरहेछन्। एन्ड दे आर इन द काउ सेड बिसाइड द डेड बुल। दे इभन थिङ्क अफ स्केपिङ मतलब उनीहरू के सोचिरहेछ भाग्नको लागि टु सेभ देयर लाइफ, बट दे थिङ्क दे विल बी एरेस्टेड अगेन। के सोचिरहेछ कि हामी पहिला भागिहालौँ अनि त्यसपछि फेरि के सोच्छ होइन हामी जहाँ भागे पनि हामीलाई के हुन्छ समातिन सकिन्छ। अनि समातिसकेपछि के हुन्छ हाम्रो चाहिँ किल हुन्छ, हाम्रो चाहिँ हामीलाई मारिन्छ। लक्ष्मी रन्स अनि यो कुराहरू सोचिरहेछ कि कहीँ भाग्ने के गर्ने। जबसम्म राजाले किङ रणबहादुर शाहले त्यहाँबाट हिँडेको छ अनि अहिले ठुलो गोचारा पुग्नुभन्दा पहिला नै लक्ष्मीले चाहिँ के भएको छ दौडेर लक्ष्मी रन्स अहेड अफ द कन्भोय। अनि जो सेना दल थियो त्योभन्दा अगाडि चाहिँ दौडेर आएको छ एट ठुलो गौचारा जुन चाहिँ अहिले पनि हामी पशुपति जुन हामी काठमाडौँ जान्छौँ जसलाई हामी गौशाला भन्छौँ, पहिला चाहिँ त्यहाँ पुरै गाईहरूलाई राख्ने गरिन्थे जसको नाम अहिले गौशाला जुन पशुपतिनाथ र जुन चाहिँ यहाँ एयरपोर्टको जुन कुराको बिचमा जुन गौशाला हुन्छ त्यो जुन त्यहीँको कुरा छ यो ठुलो गौचारा टु टेल। अनि चाहिँ दौडेर आएको छ लक्ष्मी। को दौडेर आएको छ लक्ष्मीले राजालाई आउनुभन्दा अगाडि नै अलिकति त्यहाँ पुग्नुभन्दा अगाडि अहिले दौडेर आएको छ। एन्ड टेल द गोरे एन्ड जितवन। अनि दुवैजनालाई के भनिरहेछ टु मसाजको मतलब के हो उसलाई चाहिँ राम्रोसँग मालिस गर के द बैक फिट अफ द बुल। अनि उसको जुन पछाडिको भागलाई उसको खुट्टालाई चाहिँ के गर चाहिँ मसाज गर तिमीहरू कि राजा साहब आओस् भने उहाँलाई नथाओस् कि यो मरेको छ अनि हामीले भनेछौँ उसले चाहिँ सन्चो छैन, जस्तै हामी के भन्छौँ मसाज। एन्ड देन आफ्टर हेयर रन्स एन्ड मसाज अफ द ब्याक फिट के गरेको छ ब्याक फिटलाई अफ द बुल एन्ड द वेभ द फ्यानको मतलब पङ्खा यस्तो चलाउनु हलाउनु एट द बुल माथि। एन्ड दे डु उनीहरू त्यस्तै गर्न थाल्यो। लक्ष्मीले जसरी सजेस्टेड गर्यो त्यसरी दुवैजना गर्न थाल्यो। लक्ष्मी ग्रिन्स मेडिसिन अनि लक्ष्मी चाहिँ त्यहाँ मेडिसिनको मतलब औषधि पिस्न थालेको छ फर द बुलको लागि। एन्ड द रणबहादुर रिचेज जबसम्म चाहिँ पुगेको छ देयर एन्ड कल्स द बुल एन्ड त्यो बुललाई साँडेलाई बोलाएको छ बट हि डज नट गेट अप तर चाहिँ ऊ उठ्न सकिरहेको छैन। लक्ष्मीले भनेछ टेल्स द किङ दे हेभ बिन केयरिङ फर द बुल कि हामी त एकदम राम्रोसँग रेखदेख गर्दै आइरहेको छु सिन्स मिड नाइट। कुन बेलादेखि एकदम मिड नाइटदेखि नै हामी एकदम यसलाई रेखदेख गर्दै आएको छौँ। एन्ड द बुल इज इन फेक्ट लाइङ डेड अन द म्याट्रेस तर एक्चुअलमा चाहिँ जुन म्याट्रेसको मतलब के हुन्छ चटाइमा चाहिँ जुन चाहिँ थियो ऊ चाहिँ के भएको थियो एकदम चाहिँ द रियालिटीको कुरा गऱ्यो भने
त्यो त मरिसकेको थिए। बट इट इज नाइदर ब्रेथिङ नर, यो न सास लिइरहेको छ नर नर इटिङ एनिथिङ्स, न खाइरहेछ न सास लिइरहेको छ। इट्स टेल हाइज लुजेन, उसको पुच्छर एकदम लुज भइसकेको छ। एन्ड इयर्स हाइभ ड्रुप डाउन, ड्रुप डाउनको मतलब एकदम के हुन्छ, एकदम सिधा नभएर चाहिँ त्यो तल एकदम चाहिँ तल चाहिँ त्यो कुम्लाइसकेको छ, झुकिसकेको छ, तल लट्किसकेको छ। ड्रुपको मतलब लटक्नु, लट्किसकेको छ, के भएको छ, तल लट्किसकेको छ। एटको मतलब बट द काउ हर्स एन्ड लक्ष्मी क्यान नट डिक्लियर, तर यो जुन चाहिँ लक्ष्मीनारायण थियो र उसको साथमा उसको जो दुईजना चाहिँ काउहरूलाई रेखदेख गर्ने थिए, उनीहरू अहिलेसम्म डिसिजन गरेको थिएन कि चाहिँ गाई त्यो मालेलाई के भएको छ। लक्ष्मी क्यान नट डिक्लियर देयर डेथ ड्यु टु द फियर, राजाको डरले चाहिँ यसले मरेको कुरा भनेको थिएन। किङ रणबहादुर शाह हिमसेल्फ सेज द बुल इज डेड, जब त्यो अब्जर्भ गरेपछि उहाँलाई के थाहा भएछ कि बुल त मरिसकेको छ। आफ्टर लिसनिङ टु द किङ, किङलाई सुनिसकेपछि जितमन स्टार्ट्स क्राइङ, अनि जो चाहिँ यहाँ जितमन थिए, जो काउ सेट जुन गोठाला जुन चाहिँ रेखदेख गर्ने थियो त्यो चाहिँ रुन थाल्यो। सेज ही हेज बिन एन्ड अर्फेन, के भनेछ, ल यो एकदम साँडे यो माले मरिसकेपछि म त टोहरा भइसकेँ। आफ्टर द बुल्स डेथ, अर्फेनको मतलब म टोहरा भइसकेँ, मेरो कोही पनि छैन। द किङ आस्क दाहाल, दाहालको मतलब को, लक्ष्मीनारायण दाहाललाई के भन्छ, टु कन्सोल हिम, कि उसलाई अलि सन्ताउन देऊ नरुनको लागि। यिनीहरू त एउटा नाटक गर्न थाल्यो, जितमनले रुन थाल्यो, कराउन थाल्यो कि म त अनाथ भइसकेँ जसको त्यो मरिसकेपछि। ही अल्सो डिक्लेयर्स अ टिप, टिपको मतलब केही पैसा चाहिँ केही उसलाई डिक्लेयर्स टिप दियो अफ कति 400 रुपिज एन्ड टेल्स टु बी क्वाइट, अनि चुप लाग्नको लागि कि 400 रुपियाँ ल्याऊ तिमी चुप लागेर बस। एन्ड अब जब को सबभन्दा त पहिला जितमन स्टार्ट गरेको थिए, अब जितमन पछि अब गोरे अल्सो डज द सेम एज जितमन, त्यसपछि गोरेले रुन थाल्यो गोरेले। अनि द किङ एगेन डिक्लियर्स द टिप, अब यसलाई कति पैसा पाएको छ, यसलाई 500 रुपिज टु गोरे। एट लास्ट लक्ष्मीनारायण हिमसेल्फ स्टार्ट्स विपिङ, अब त्यो दुवैजनाको हेरेर अब जो यो डक्टर थियो जो चाहिँ एकदम केयर गर्नेवाला थिए, अनि एनिमलको केयर भेट, त्यसपछि यो पनि रुन थालेको छ। एन्ड प्रिटेन्ड्स, बहाना गर्न थाल्यो, टु बी इन एगोनी, एगोनीको मतलब एकदम पीडामा भएको कुरा, यो पनि चाहिँ एउटा बहाना गर्न थाल्यो। अनि यो पनि दुवैजनालाई हेरेर रुन थाल्यो, किनभने दुवैजनालाई रुएपछि उनीहरूले त पैसा पाएको छ चुप लाग्नको लागि। अनि त्यसपछि यो पनि बहाना गर्यो, एउटा आफ्नो आफ्नो व्यथा सुनाउन थाल्यो। एगोनीको मतलब के हुन्छ, व्यथा, कष्ट। द किङ स्कोल्ड्स हिम, अनि त्यसपछि रणबहादुरले कसलाई, लक्ष्मीनारायण दाहाललाई गाली गरेको छ कि टु सट अप, मुख बन्द गरेर बस। एन्ड अर्डर्स हिम, अनि उसलाई नै अर्डर के गरेको छ, टु बरी द बुल्स, को मतलब गाडेर गएर यसलाई हलाउनको लागि, यसको दाह संस्कार गर्नको लागि आफ्नै हातबाट, अरूबाट होइन, तिमी आफै जाऊ। किनभने लक्ष्मीनारायण दाहाल एउटा डक्टर थियो। हि अल्सो आस्क्स हिम टु म्यानेज द फ्युनरल राइट्स, अनि फ्युनरल राइट्स मतलब यसको दाह संस्कार गर्नको लागि चाहिँ राजाले यहाँ अर्डर दिएको छ। एउटा यहाँ राजाले, राजाको डरले जुन उसको चाहिँ एउटा बुल, एउटा जुन चाहिँ यहाँ साँडे मरिसकेपछि यो एउटा ह्युमन बिङ भएर जितमन र गोरे र लक्ष्मीनारायणले कति डराएको छ, कति बहाना गरेको छ, त्यो रियालिटी बोल्न नसक्ने, त्यो झुटोको चाहिँ उनीहरू बहाना गरिरहेको छ। त्यो राजाको डरले कि उसले हामीलाई पनिसमेन्ट चाहिँ दिन सक्छ, डेथ पेनाल्टी दिन सक्छ। यहाँ कति कस्तो समय आएको छ कि चाहिँ मान्छेको भन्दा बढी चाहिँ रेस्पेक्ट कसलाई पाइरहेको छ, एनिमल्सलाई। अनि त्यसकारण उनीहरू दुवैजना डरले रुन थाल्यो, तिनटैजना रुन थालेको छ। अनि यसपछि लक्ष्मीनारायणलाई के पाएको छ कि म्यानेज द फ्युनरल राइट्स एन्ड गिभ अफरिङ टु द प्रिस्ट हिमसेल्फ, अनि केही पण्डितजीहरूलाई बोलाएर केही कुरा अफर गर्नको लागि उसैलाई को जिम्मा पायो। एट लास्ट जितमन एन्ड गोरे टेक अ डिप
त्यसपछि उनीहरू अलिकति बाँचेको महसुस, एउटा डिप ब्रेथ लिए, टु बी अलाइभ, आफूलाई बाँचेकोमा उनीहरूलाई धेरै खुसी भएको छ। उनीहरूले सोचेको थिएन कि हामी बाँच्छौँ। इन दिस वे द वान इट प्ले इन्ड्स द प्ले सोज द फ्युडल सोसाइटी, जुन सामन्तवादी जुन समाज छ पहिलाको अफ द्याट टाइम। इट अल्सो सोज द कन्डिसन अफ नर्मल सिटिजन्स, जुन चाहिँ एउटा सर्वसाधारण व्यक्तिको र जुन राजदरबार, जुन एउटा राजाहरूको अगाडि चाहिँ यिनीहरूको केही पनि रेस्पेक्ट थिएन भन्ने कुरा यसमा हेराएको छ। साथसाथमा हामी हेर्छौँ हाउ दे आर सक्ड बाई द किङ एन्ड हाउ देयर कन्डिसन इज। अनि त्यो बेला चाहिँ राजाहरूको सामनेमा मान्छेहरूको चाहिँ कस्तो चाहिँ मान प्रतिष्ठा थियो, कुन तरिकाको चाहिँ बिहेभ थियो, त्यो कुरालाई चाहिँ यसमा हेराउन खोजेको छ। सकको मतलब कसरी चाहिँ मान्छेहरूलाई एकदम पुरै ब्लड मान्नु चुस्नु, कसरी चाहिँ एकदम हेपिएको कुरालाई, कसरी डोमिनेट गरेको कुरालाई हेराएको छ। राजाबाट एउटा नर्मल सिटिजन्सको चाहिँ अवस्था एकदम दयनीय भएको कुरा यसमा हेराएको छ। यो चाहिँ थियो हाम्रो एउटा वान एक्ट प्ले, जसमा मेन कुरा के थियो, द बुलको पेरिफेरामा भएर यो पुरै एउटा नाटक बनाएको थिए, जसमा के हेराएको छ कि यसमा किङलाई, यसमा चाहिँ मालेलाई यसमा स्वर भनेर पनि यिनीहरू बोलाएको छ। यिनीहरूको चाहिँ त्यो बुलको अगाडि यो जितमन र गोरे र लक्ष्मीनारायण दाहालको केही पनि रेस्पेक्ट छैन। जति चाहिँ रेस्पेक्ट यहाँ कसको छ, त्यति चाहिँ रेस्पेक्ट यहाँ एनिमल्स, कसको एनिमल्स, जुन राजाले पालेको एनिमल्सको जति चाहिँ यहाँ भ्यालु छ, त्यति भ्यालु चाहिँ त्यो बेलाको ह्युमन बिङको पनि चाहिँ भ्यालु थिएन भन्ने कुरा यसबाट हामी बुझेका छौँ। अब यसमा यस्तो क्वेसन छ, वाइ हाइभ गोरे एन्ड जितमन कम टु सी लक्ष्मीनारायण, किन आएको थिए त इन्फर्म गर्नको लागि। वाट एकर्डिङ टु द काउ हर्ड इज द रिजन बिहाइन्ड द डेथ अफ द माले, त जुन चाहिँ यहाँ डेथ चाहिँ के छ, कुड नट इट द ग्रास, खाएको थिएन, फाइन चाहिँ डाइजेस्ट भएको थिएन राइस र जुन चनाको बदाम, जुन बदामहरूको जुन सोप थियो। वाइ डज रणबहादुर वान्ट टु सी द बुल हिमसेल्फ, रणबहादुरले किन आफै आयो, किनभने इक्जामिन गर्नको लागि, अवस्थालाई परीक्षण गर्नको लागि कि रियालिटीमा के छ। वाइ डज लक्ष्मीनारायण रन अहेड, लक्ष्मीनारायणलाई किन अगाडि अगाडि ठुलो गौचारामा पुग्यो, किनभने उनीहरूलाई मेसेज गर्नको लागि, उनीहरूलाई इन्फर्म गर्नको लागि कि मसाज गर, तिम्रो राम्रोसँग रेखदेख गर, उसलाई पङ्खा कसैले यसको खुट्टा दाब, त्यो चाहिँ उनीहरू गर्न थाले एउटा चाहिँ बहाना बनाउनको लागि, बच्नको लागि। वाइ डु गोरे एन्ड जितमन कराई, किन उनीहरू जब माले मरेको कुरा थाहा भएपछि किन रुन थाले, त किङ डिक्लेयर्स द्याट मेरी इज डेड, त्यसपछि सबै सिम्पेथी, एउटा सहानुभूति हेराउनको लागि कि हामीहरू धेरै चाहिँ माया गरेको छौँ यो माले सरलाई। अनि प्रोम्स म्यानर सिकिङ द किङ फरगिभनेस, ताकि ऊ हामीलाई क्षमा गरिदिन्छ। हाउ डु यु लर्न द्याट द बुल इज डेड, हामीले कसरी थाहा भयो कि बुल इज डेड भएको छ, त किनभने दुवैजनाको जुन कन्भर्सेसन छ। अनि साथसाथमा यहाँ चाहिँ हाउ डज वी लर्न द्याट द बुल इज डेड, कसरी मरेको त्यो कुरा सुन्नेबाट हामीले थाहा भएको छ। जुन उसको आइज आर मोसनलेस थियो, टेलहरू एकदम लुज भइसकेको थिए, सास लिइरहेको छैन र इयर चाहिँ ड्रप डाउन भइसकेको थिए। हाउ डज द प्ले मेक अ सटायर अन द फ्युडल सिस्टम, यहाँ हेर यो मेन कुरा छ यहाँ हाम्रो। द प्ले द बुल रिटन बाई द भीमनिधि तिवारी इज वान अफ द मिरर्स अफ द फ्युडल सिस्टम्स एन्ड इट्स टेरिफिक एक्ट, जुन एकदम एउटा डरेको द हरिबल एक्ट्स टुवार्ड्स ordinary people by the feudal system have been tried to show as it was in the play the domination, जुन चाहिँ एउटा हेपेको डिह्युमनाइजेसन टुवार्ड्स अर्डिनरी पिपल have been tried portray the in the play the feudal system as its vestige क्रुएल एन्ड डज नट भ्यालु द पिपल, अनि कुनै पनि चाहिँ यसमा भ्यालु गरेको छैन, कुनै पनि मान्यता दिएको छैन। सर्भाइभ काउहर्ड्स आर प्रेजेन्टेड इन सच अ पेनिक सिचुएसन, एकदम घबराहट, एकदम दयनीय थियो। एन्ड मर्सी अफ देयर लर्ड द प्लेस सोज द किङ एनिमल्स रिसिभ मोर रेस्पेक्ट, किङको एनिमलले मान्छेभन्दा बढी रेस्पेक्ट पाइरहेको कुरा चाहिँ यसबाट हेराएको छ। उनीहरू कम्फर्ट छ, एकदम राम्रो सिचुएसन छ देन द ह्युमन बिङ्स। राइट डाउन द प्लट अफ द प्ले,
The play is written by well-known Nepali poet dramatist Bhimnidhi Tiwari. The plot of this play shows the emotional connection between Bull and the King Ran Bahadur Shah. रेफरेंस को कुरा गर्छौँ. डिस्कस द लेट 18th सेन्चुरी नेपाली सोसाइटी एज पोर्ट्रेट. पोर्ट्रेटको मतलब एउटा चित्रण गर्नु, एउटा हेराउनु, चित्रण गरेको छ इन द टर्म्स अफ द रिलेसन बिट्विन द किङ एन्ड हिज सब्जेक्ट एज पोर्ट्रेट. त एज वी नो ड्युरिङ द 18th सेन्चुरी द मोनार्की सिस्टम, जुन राजतन्त्रको कुरा यसमा गरेको छ हाम्रो, जुन हाम्रो राजतन्त्रको कुरा गरेको छ, मोनार्कीको मतलब वाज प्रिभिलेन्ट इन नेपाल, वाज रुल्ड बाई द शाह दिन सिटी. दे वर युज टु बिङ स्ट्रिक्ट एन्ड सो इज द नेपाली सोसाइटी. पिपल्स चोइसेस वेयर अन्डर द किङ्स और रुलर्स डोमिनेन्स. दे वर नट फ्री टु कन्डक्ट. उनीहरू फेरि त्यो बेला चाहिँ स्वतन्त्र थिएन. द सेम सिमिलरिटिज पोर्ट्रेड इन द प्ले. अनि त्यही कुरालाई चाहिँ यसमा हेराउन खोजेको हो. नेपाली सोसाइटीको यसमा हामी पुरै पढ्यो भने वाट डज द रिलेसन बिट्विन लक्ष्मीनारायण एन्ड हिज वाइफ्स टु टेल अस अबाउट द सोसाइटी. अनि यसमा अब लक्ष्मीनारायणको कुरा हामी गर्छौँ. लक्ष्मीनारायण एउटा चाहिँ पहिलाको विचारी भन्ने, जुन चाहिँ एउटा मुन्सीको काम गर्थे. एन्ड लक्ष्मीनारायण इज द मेन क्यारेक्टर अफ द प्ले एन्ड द 40 years ओल्ड लिगल अफिसर एन्ड किङ बुल्लको डङ्डर पनि थिए. एन्ड टेकिङ द सिनारी अफ द रिलेसनसिप विथ हिज वाइफ्स, ही हेज 7 wives. उसको कतिवटा वाइफ थिए? 7 wives. एन्ड एट इज नट सेटिस्फाई. तर अहिले पनि सेटिस्फाई छैन उनीहरूसँग. एन्ड हि इज प्लानिङ टु मेरी. म योभन्दा पहिला नै भने थिएँ मोर देन 2-3 उसको चाहिँ बिहे भएको छ. अनि अहिले पनि चाहिँ प्लान गरिरहेछ 8 wife ल्याउनको लागि. हि कल्स हिज वाइफ विथ डिफ्रेन्ट निक नेम्स. अनि सबजनालाई विभिन्न निक नेमले चाहिँ बोलाइरहेको छ. दिस प्र्याक्टिस अफ ह्याभिङ मोर वाइफ्स सोज अबाउट द मेल डोमिनेन्ट सोसाइटी. यसबाट एउटा पुरुष प्रधान अथवा महिलालाई एउटा हेपिएको चाहिँ यसमा हेराएको छ. मेन्स आर अलाउड टु मेरी मल्टिपल वाइफ्स वेयर एज वुमेन्स आर कम्पेल्ड टु लिभ देयर लाइफ अन्डर द फुल डोमिनेन्स एन्ड भायोलेन्स अफ देयर हस्बेन्ड्स. अनि एकजना हस्बेन्डको अन्डरमा यहाँ 7 जना के एउटा 8औँलाई ल्याउन यो सोचिरहेको छ. एन्ड आर डिराइभ्ड अफ द पोलिटिकल एन्ड फिनान्सियल नलेज. चाइल्ड म्यारेज वाज प्रिभिलेन्ट एट द्याट टाइम. सोसाइटी वाज रेलियन्ट अन द मेल सुपरमेसी. को मतलब एकदम सर्वश्रेष्ठ कसलाई बुझिन्थ्यो? पुरुषलाई. बट द नेपाली सोसाइटी हेज अल्टर द सिचुएसन ड्रामेटिकली सिन्स देन. द करेन्ट सिचुएसन अफ नेपाली सोसाइटी एन्ड स्पेसली नेपाली वुमेन इज सिग्निफिकेन्ट बेटर. ह्युमन राइट्स एन्ड वुमेन राइट्स आर देयर टु प्रोटेक्ट देम विथ देयर बेसिक राइट्स. तर चाहिँ अहिलेको कुरा चाहिँ चेन्ज भएको त्योभन्दा छ. यसरी चाहिँ हामी यसबाट लेख्न सक्छौँ. अर्को छ सेड लाइट. अनको मतलब प्रकाश पार्नु. द प्र्याक्टिस अफ चाकरी एज पोर्ट्रेट इन द प्ले. हेभ यु नोटिस द प्र्याक्टिस इन यर सोसाइटी? सी नम्बरमा द प्र्याक्टिस अफ चाकरी वाज प्रिभेन्ट एन्ड भेरी पपुलर ड्युरिङ द किङ्स रुल्स. किङहरूको जब रुल्स त्यो शासन थिए त्यो बेला चाहिँ यो धेरै प्र्याक्टिसमा थिए. ड्युरिङ द रोयल सिस्टम देयर युज टु बी अ क्रेज और वी क्यान से द majority of people were involved in the chakri of their leaders, monarchs and lords. Chakri was famous for gaining wealth or gifts from the king. They aimed to please the king by doing chakri. And the practice of chakri was shown very perfectly in the play. The play's main characters Lakshmi Narayan and the cowherds Gore Jitman are frequently seen as doing the chakri of the king Lakshmi Narayan. उनीहरूको चाहिँ एउटा नोकरको रूपमा यसमा जितमन गोरे र लक्ष्मीनारायण भएको कुरा हामी यसमा एकदम क्लियर हेरिरहेको छौँ. अनि हाउ डज लक्ष्मी नारायण आउट स्मार्ट. अनि लक्ष्मीनारायणले कसरी आउट स्मार्ट भएको छ रणबहादुरको अगाडि? त यसमा के कसरी अगाडि भएको छ? एउटा ट्रिकरी गरेको छ. 40 years old, one of the legal officer Dongdors, and as Gore and Jitman inform about the death king's bull, he rushes to the king's palace and he has the amazing talent of flattering the king away from his emotions and he knew the king will be angry. उसले थाहा थियो राजा रिसाउँछ and angered by the death of the bull. So Lakshmi Narayan did not inform. त्यो कुरालाई इन्फर्मै गरेन. Rather telling the truth immediately, he tells the bull about the sickness. अनि के को बारेमा जानकारी गराएको छ? सिकनेसको बारेमा जानकारी गराएर अनि मसाज गर्न लगाएर पछि उसले आफै थाहा भएको छ कि मरिसकेको कुरा.
अनि अब छ स्केच द क्यारेक्टर। स्केच द क्यारेक्टरको मतलब त्यो क्यारेक्टरको बारेमा चाहिँ हामीले उसको लक्ष्मीनारायणको क्यारेक्टर लेख्नु छ। त यसमा अब हामी यो हेर्न सक्छौँ, लक्ष्मीनारायण दाहाल इज वान अफ द मेन क्यारेक्टर्स अफ द प्ले एन्ड 40 years old legal officer King Bull's doctor. He is married to 7 wives and also planning to get another married because he was not satisfied. He was unsatisfied. एन्ड जुन यसको किङ बुल्सको डेथको बारेमा जुन फ्लेटरिङ गरेको छ, जुन इन्टेलेक्चुअल गरेको छ, त्यो कुराबाट चाहिँ हामीले उसको क्यारेक्टरलाई यो हेर्न सक्छौँ कि ऊ कति चाहिँ आउट स्मार्ट चाहिँ छ। यसमा फ्लेटरिङको मतलब के हुन्छ? खुस गर्नु, चाप्लुसी गर्नु। कसरी राजालाई खुस गरेको छ, कसरी चाप्लुसी गरेको छ, फ्लेटरिङको मतलब त्यो कुरालाई यसमा बताएको छ। एकदम कनिङ। कनिङको मतलब के छ? एकदम चतुर छ, एकदम चलाक छ। ल यो थियो हाम्रो क्लास 12 को यो 1 प्ले। तपाईहरुले यो भिडियो लास्टसम्म हेरिदिएकोमा तपाईहरुले एकदम धन्यवाद छ। अनि साथसाथमा मैले यसको अर्को चाहिँ टपिकको यसमा मैले सबै डिस्क्रिप्सन बक्समा मैले लिंक हालिदिएको छु। अनि यदि तपाईहरु नयाँ हुनुहुन्छ भने यो मेरो युट्युब च्यानलमा यसलाई लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्न नभुल्नु होला। साथसाथमा शेयर गर्नु होला कि तपाईहरुको अझ फ्रेन्डको माझमा जान्छ र उहाँहरुले पनि यो भिडियो हेरेर उहाँहरुलाई पनि जे चाहिँ प्रब्लमहरु छ उहाँहरु यो भिडियोबाट उहाँहरुको कन्फ्युजन प्रब्लम चाहिँ के हुन्छ सोल्भ हुन्छ। साथसाथमा लास्टसम्म हेरिदिएकोमा धन्यवाद र प्लिज लाइक, कमेन्ट, शेयर एन्ड सब्स्क्राइब।